नमस्कार तनहुँ समाचारमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ म राजश्रेष्ठ समाचार सुरु गरौ मुख्य खबरका शीर्षकहरुबाट तनहुँ क्षेत्र नम्बर १बाट प्रतिनिधि सभामा निर्वाचित नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भावी सरकारको नेतृत्वको लागि कसरतमा तनहुँ क्षेत्र नम्बर १ प्रदेश सभा करखबाट निर्वाचित प्रदेश सांसद अशोक कुमार श्रेष्ठ र हरिबहादुर चुमानलाई प्रमाणपत्र वितरण भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयको मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठक एवं प्रथम चौमासिक समीक्षा गोष्ठी सम्पन्न र लैङ्गिक हिंसा विरुद्धको १६ दिने अभियान अन्तर्गत जिल्ला कारागार तनहुँमा रहेका कैदीबन्दीका लागि मानसिक सचेतना कार्यक्रम सम्पन्न नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले भावी सरकारको नेतृत्वको लागि छलफल सुरु गरेका छन् पौडेलले शनिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटार पुगेर भेटेका थिए शनिबार नेता पौडेलले विमलेन्द्र निधिलाई आफ्नै निवास बोराटारमा बोलाएर छलफल गरेका छन् पौडेल निकट एक नेताका अनुसार उनलाई सभापति देउवाले आफू रिजेक्ट नहुने वचन दिएका थिए रामचन्द्र कन्फिडेन्ट देख्नु भएको छ सरकारको नेतृत्व गर्ने विषयमा छलफल गर्न पार्टीभित्रका अरू नेताहरूसँग पनि छलफल गर्नुहुन्छ पौडेल निकट एक नेताले भने पौडेलले महामन्त्री गगन थापासँग पनि छिट्टै छलफल गर्ने ती नेताले जानकारी दिए महामन्त्री थापाले संसदीय दलको नेता चुनिनका लागि तयारी तीव्र पारिरहेको बेला पौडेलको सक्रियता बढेको छ गगनजीले संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने भनेर नै मत माग्नु भएको छ त्यसैले सभापतिमा दबाव परेको छ पौडेल निकट नेता भन्छन् आफ्नो विकल्पमा संसदीय दलमा रामचन्द्रलाई अघि सार्ने सम्भावना पनि छ नेता पौडेलले पौडेल र निधिबीच भएको संवादमा छलफल जारी राख्ने सहमति बनेको छ पौडेल तनहुँ १बाट निर्वाचित भई काठमाडौँ पुगेसँगै भावी सरकारको नेतृत्वका लागि भेटघाट र छलफलको तीव्रता अगाडि बढाइएको हो नयाँ सरकारको नेतृत्वको चाहना पार्टीभित्र सभापति देउवा महामन्त्री गगन थापा नेताहरू पौडेल डाक्टर शेखर कोइराला विमलेन्द्र निधि डाक्टर शशाङ्क कोइराला लगायतका आकाङ्क्षी छन् शनिबार प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा छलफल भएको स्रोतको दावी छ तनहुँ क्षेत्र नम्बर १ क र खबाट नवनिर्वाचित गठबन्धनका दुई उम्मेद्वार अशोक कुमार श्रेष्ठ र हरिबहादुर चुमानलाई प्रमाणपत्र बधाई तथा शुभकामना प्रदान गरिएको छ आइतबार दमौलीमा एक कार्यक्रमको आयोजना गरी तनहुँ क्षेत्र नम्बर १का मुख्य निर्वाचन अधिकृत दलबहादुर केसी प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्याल लगायतकाको उपस्थितिमा निर्वाचित प्रदेश सांसद द्वयलाई प्रमाणपत्र बधाई तथा शुभकामना प्रदान गरिएको हो नेपाली कङ्ग्रेसबाट प्रदेशसभा एकका उम्मेदवार श्रेष्ठले 4218 मतको अन्तरले विजयी प्राप्त गरेका थिए उनले कुल 15363 मत प्राप्त गरी विजेता बनेका थिए उनका प्रतिस्पर्धी नेकपा एमालेका रामबहादुर गुरुङले 11145 मत प्राप्त गरेका थिए त्यसै गरी नेकपा माओवादी केन्द्रका पोलिटब्युरो सदस्य एवं क्षेत्र नम्बर एक खका हरिबहादुर चुमानले 2768 मतको अन्तरले विजयी बनेका थिए उनले 13271 मत प्राप्त गरेका थिए र उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका पूर्णबहादुर गुरुङले 10503 मत प्राप्त गरेका थिए भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयको मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठक एवं प्रथम चौमासिक समीक्षा गोष्ठी सम्पन्न भएको छ नागरिकका दैनिकी र जनचासोसँग जोडिएको क्षेत्र हो भौतिक पूर्वाधार यसका साथै यातायात क्षेत्र पनि नागरिकसँग प्रत्यक्ष जोडिएको छ आयोजना कार्यान्वयन र सेवा प्रवाहका बारेमा देखिएका समस्या र समाधानका विषयमा बैठक केन्द्रित भएको बताइएको छ भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री पोखरेलले स्थायी सरकारका रूपमा परिचित कर्मचारी जगतले प्रदेशको पहिचान देखिने गरी काम गर्न निर्देशन दिए योजना कार्यान्वयनमा देखिएका समस्यामा समाधानका लागि आफू क्रियाशील रहने भन्दै उनले जिल्ला र मन्त्रालय स्तरबाट गर्न सकिने कार्यमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्न जोड दिए जगत फाप्ती र रोग कटानका समस्याले ठुला र महत्त्वपूर्ण आयोजना प्रभावित रहेको भन्दै उनले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा
आफूले यो विषयको उठान गरेको जानकारी मुख्यमन्त्री पोखरेलले दिए। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर रघुराज काफ्रेले रुग्ण आयोजना सञ्चालनका लागि ठेकेदारसँग सम्पर्क गर्नुपर्ने र आवश्यक परे कारवाही प्रक्रिया समेत अगाडि बढाउन आग्रह गरे। स्वसना आयोजना कार्यान्वयनमा समस्या देखिएको गुनासोमाथि सम्बोधन गर्दै उनले प्रदेश सरकारले आयोजना बैङ्क दिग्दर्शन पारित गरेको जानकारी दिए। सामाजिक क्षेत्रबाहेक भौतिक पूर्वाधारमा 5 करोडभन्दा कमका आयोजना नसमेटिने र पहिला डिपिआर तयार भएका आयोजना प्राथमिकतामा पर्ने उनले बताए। मन्त्रालयका सचिव गणेश राज अवस्थीले योजना कार्यान्वयनका साथमा वित्तीय प्रगति हासिल हुने गरी काम गर्न निर्देशन दिए। ठेकदारको कमजोरीका कारण अलपत्र परेका आयोजनालाई अहिले मन्त्रालयले गम्भीर रूपमा लिएको र ठेकदारहरूलाई नै बोलाएर छलफल गरेपछि कतिपय ठाउँमा कार्यक्रम सुरु भएको उनको भनाइ थियो। कार्यक्रममा सिनियर डिभिजनल इन्जिनियर रामकुमार श्रेष्ठ, पूर्वाधार विकास निर्देशनालयका निमित्त निर्देशक राम पराजुली, शहरी विकास तथा भवन कार्यालय कास्कीका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सोभियत खड्का, पूर्वाधार विकास कार्यालयका प्रमुखहरू, यातायात व्यवस्था कार्यालयका प्रमुखहरूले प्रस्तुति गरेका थिए। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत जिल्ला कारागार तनहुँमा रहेका कैदीबन्दीका लागि मानसिक सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कोसिस नेपाल, क्रियाशील पत्रकार महिला तनहुँ, सञ्चारिका समूह नेपाल तनहुँ, सामाजिक विकास कार्यालय तनहुँ, एकद्वार सङ्कट व्यवस्थापन संयन्त्र सेवा केन्द्र ओसिएमसीको संयुक्त आयोजना तथा जिल्ला कारागार कार्यालय तनहुँको समन्वयमा मानसिक सचेतना कार्यक्रम सम्पन्न गरिएको हो। कारागारमा रहेका 14 महिला कैदीबन्दीलाई कोसिस नेपालका मनोविद सीता भण्डारी र आरती अधिकारीले परामर्श दिएका थिए। उनीहरूलाई विचलन भएको मनलाई व्यवस्थापन गर्ने विधि प्रयोगत्मक रूपमा सिकाइएको थियो। क्रियाशील पत्रकार महिलाका केन्द्रीय सदस्य सोनी शर्माले कारागारमा रहेका कैदीबन्दीले मानसिक विचलनले गर्दा नै आपराधिक क्रियाकलापमा संलग्न भएर सजायको भागीदार बनेकाले उनीहरूको मानसिकतामा व्यवस्थापन गर्न सहयोग पुर्याउन कार्यक्रमको आयोजना गरिएको जानकारी दिइन्। कोसिस तनहुँका परियोजना संयोजक महेन्द्र आचार्यले मानसिक विचलन आएका व्यक्तिलाई मनोपरामर्शको सचेतनाको अभावले आपराधिक गतिविधिमा संलग्न हुने भएकाले मनलाई व्यवस्थापन हुने विश्वास व्यक्त गरे। तनहुँ कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले कैदीबन्दीको मानसिक सन्तुलनका लागि सिपमूलक तालिमको व्यवस्थापन गरेको बताए। सचेतना कार्यक्रममा कैदीबन्दीको स्वास्थ्य परीक्षण गरिएको छ। सिटामोल, रुगाखोकीको औषधि, जीवनजल लगायतका औषधि समेत कैदीबन्दीलाई वितरण गरिएको बताएको छ। महिला कैदीबन्दीका लागि अत्यावश्यक सामग्रीको रूपमा रहेको 100 थान सेनेटरी प्याड वितरण गरिएको छ। व्यस्त श्यामगा निवासी बालकुमारी श्रेष्ठली आफ्नो जन्मदिन बालबालिकासँग मनाएकी छिन्। आफ्नो 45 औँ जन्मोत्सव ब्यास पाँच स्थित सिन्धु आधारभूत विद्यालयको विद्यार्थीहरूसँग आइतबार मनाएकी हुन्। श्रेष्ठले बालबालिकालाई जन्मदिनको अवसरमा फरक क्षमताका बालबालिकालाई खाजा खुवाएर जन्मदिन मनाएकी हुन्। होटल तथा विभिन्न स्थानमा गएर पार्टी गर्नु, पैसा खर्च गर्नुभन्दा अपाङ्ग विद्यार्थीहरूलाई खाजा खुवाएर सुसा गर्ने उद्देश्यले बालबालिकासँग जन्मदिन मनाएको श्रेष्ठ बताउँछिन्। तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार रामचन्द्र कार्कीले मतदातालाई धन्यवाद दिएका छन्। उनले आफूलाई विश्वास दिएर मत दिने मतदातालाई धन्यवाद ज्ञापन गरे। कार्कीले आफूलाई विश्वास गरेर मत दिएकोमा धन्यवाद समेत दिएका छन्। क्षेत्र नम्बर 1 का मतदाताले मलाई छोटो समयमा धेरै माया दिनुभयो, उहाँहरूप्रति म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। नमस्कार। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन सम्पन्न भए निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा रहेको छ। पछिल्लो मतपरिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसले सबैभन्दा बढी मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार आइतबार दिउँसोसम्म प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कङ्ग्रेसले 53 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै नेकपा एमाले 41 स्थानमा विजय प्राप्त गरेको छ भने 2 स्थानमा अग्रता कायम गरेको छ। नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले 7-7, जनता समाजवादी पार्टी नेपालले 6 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा अग्रता कायम गरेको छ। स्वतन्त्र 5, लोकतान्त्रिक समाजवादी पार्टीले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित हासिल गरेको छ। बाँकी स्थानको केही विवादका कारण निर्वाचन र मतगणनामा भएको ढिलाइ तथा मतगणना स्थगितका कारण समयमै नतिजा आउन सकेको छैन। बाजुरा, दोलाखा र स्याङ्जा बाहेक अरू सबै जिल्लाको प्रत्यक्ष तथा समानुपातिकतर्फको मत परिणाम आइतबार राति अथवा सोमबारसम्म आइसक्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए।
हाल प्रत्यक्षसँगै समानुपातिकको पनि मतगणना जारी रहेकोले उक्त तीन जिल्ला बाहेकको सबै मत परिणाम मङ्सिर 13 गतेसम्म आइसक्ने उनले बताए। बाजुरा दोलाखा र स्याङ्जामा देखिएको समस्याका सम्बन्धमा आयोगले आवश्यक निर्णय गरी यथाशीघ्र सबै मत परिणाम आइसक्ने आयोगको दावी रहेको छ। बाजुरा दोलाखा र स्याङ्जामा देखिएको समस्याका सम्बन्धमा आयोगले आवश्यक निर्णय गरी यथाशीघ्र सबै मत परिणाम आइसक्ने आयोगको दावी छ। अन्तिम मत परिणाम प्राप्त भएपछि त्यसको सम्पूर्ण विवरण आयोगले राष्ट्रपतिलाई बुझाउने कानुनी प्रावधान छ। पूर्व गृहमन्त्री गोविन्दराज जोशीले व्यास 11 पोल्याङ निवासी समाजसेवी तथा नेपाली कङ्ग्रेसका पुराना नेता स्वर्गीय रेशमलाल नर्कीको परिवारलाई भेट गरी समवेदना व्यक्त गरेका छन्। जोशीले छैटौँ दिनको आइतबार नहर्की निवासमा पुगेर स्वर्गीय नहर्कीको क्रिया बस्नुभएका धर्मपत्नी शशिकुमारी नहर्की, छोराहरू गणेशराज नहर्की, भरतराज नहर्की, शङ्करराज नहर्कीलाई भेट गरी समवेदना व्यक्त गरेको बताइएको छ। यसै गरी संविधान सभा सदस्य रामचन्द्र पोखरेल, नवनिर्वाचित गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठ, व्यास नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष खेमराज पोखरेल, नेपाली कङ्ग्रेस व्यास नगरपालिका 4 का उपसभापति खेमराज पोखरेल लगायतले पनि काजक्रियामा बसेका नर्की परिवारलाई भेट गरी समवेदना व्यक्त गरे। यसै गरी बिपी चार राष्ट्रिय समाजका केन्द्रीय सदस्य सुकमललाल गुरुङ, जिल्ला अध्यक्ष हरिशरण पण्डित लगायतले आइतबार नै भेट गरी समवेदना व्यक्त गरे। 84 वर्षीय नर्कीको मङ्सिर 6 गते दमौली अस्पतालमा निधन भएको थियो। स्वर्गीय नर्कीको स्थानीय मनोकामना आश्रम, वसन्त आधारभूत विद्यालय, पोल्याङ खाने पानी आयोजना लगायतका निर्माणमा योगदान दिएका थिए। गण्डकी प्रदेश सभामा स्याङ्जाको क्षेत्र नम्बर 2 बाहेक सबै निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ। कुल 11 जिल्ला रहेको गण्डकी प्रदेशमा प्रत्यक्ष प्रतिनिधि सभातर्फ 18 र प्रदेश सभातर्फ 36 निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा भएकोमा हालसम्म प्रतिनिधि सभातर्फ 17 र प्रदेश सभातर्फ 34 आउँदो चुनावी मत परिणाम घोषणा भइसकेको छ। मराङको प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 र राजीव गुरुङ निर्विरोध निर्वाचित भएका छन्। स्याङ्जा क्षेत्र नम्बर 2 नेकपा माले निर्वाचनमा धाँधली भएको भन्दै पुनः मतदानको माग गरेको कारण त्यहाँ मतगणना सुरु हुन सकेको छैन। हालसम्मको नतिजाले प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेस पहिलो देखिएको छ भने समानुपातिकमा नेकपा माले पहिलो देखिएको छ। कङ्ग्रेसले गण्डकी प्रदेश सभामा 16 स्थानमा जित हासिल गरेको छ। यसअघि 2074 सालको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा कङ्ग्रेसले प्रतिनिधि सभातर्फ प्रत्यक्षमा नवलपुर क्षेत्र नम्बर 1 मात्रै विजयी बनेको थियो भने प्रदेश सभामा जम्मा 6 स्थानमा जित हासिल गरेको थियो। उक्त चुनावमा समानुपातिकबाट 9 स्थान गरी कुल 15 सिट हासिल गरेको कङ्ग्रेसले अहिले भने प्रत्यक्षमा नै 16 सिट सुरक्षित गरी पहिलो पार्टी बनेको छ। यस निर्वाचनमा गठबन्धनका कारण कङ्ग्रेसले प्रतिनिधि सभामा 12 निर्वाचन क्षेत्रमा उम्मेदवार बनाएको थियो भने प्रदेश सभामा 22 उम्मेदवार बनाइएको थियो। अघिल्लो निर्वाचनमा गण्डकी प्रदेश सभामा प्रत्यक्षतर्फ 17 र समानुपातिकतर्फ 10 सिट गरी 27 सिट हासिल गरिएको नेकपा एमाले यसपटकको निर्वाचनमा उक्त जितलाई सुरक्षित गर्न सकेन। यसपटकको निर्वाचन मत परिणामअनुसार प्रत्यक्षतर्फ एमाले प्रतिनिधि सभातर्फ 5 स्थानमा विजयी बनेको छ भने प्रदेश सभातर्फ 12 स्थानमा विजयी बनेको छ। एमाले प्रतिनिधि सभामा 18 वटै क्षेत्रमा र प्रदेश सभामा 34 स्थानमा उम्मेदवारी दिएको थियो। समानुपातिकमा भने हालसम्मको जारी मतगणनामा प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा एमाले पहिलो बनेको छ। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 3 स्थानमा जित हासिल गरेको नेकपा माओवादी केन्द्र अहिले पनि 2 स्थानमा खुम्चिएको छ। कङ्ग्रेस सहितको 5 दलीय गठबन्धनका क्रममा माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 4 स्थानमा उम्मेदवारी दिएको थियो। त्यस्तै अघिल्लो निर्वाचनमा प्रदेश सभातर्फ प्रत्यक्षमा 9 स्थान जितेको माओवादी केन्द्र अहिले 5 ठाउँमा मात्र विजय बनेको छ। अघिल्लो निर्वाचनमा समानुपातिक 3 सहित गण्डकी प्रदेश सभामा माओवादीले 12 सिट सुरक्षित गरेको थियो। गण्डकी प्रदेशमा समानुपातिकतर्फ एमाले 3,40,533, कङ्ग्रेसले 3,17,596 र माओवादी केन्द्रले 1,15,366 मत प्राप्त गरेको छ। यिनै विविध जानकारीको साथमा हामी तनाव समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनर्पटक। तनाव क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा निर्वाचित नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भावी सरकारको नेतृत्वको लागि कसरतमा। तनाव क्षेत्र नम्बर 1 प्रदेश सभा क र खबाट निर्वाचित प्रदेश सांसद अशोक कुमार श्रेष्ठ र हरिबहादुर चुमाललाई
प्रमाणपत्र वितरण भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयको मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठक एवं प्रथम चौमासिक समीक्षा गोष्ठी सम्पन्न र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत जिल्ला कारागार तनहुँमा रहेका कैदी बन्दीका लागि मानसिक सचेतना कार्यक्रम सम्पन्न। खबरहरूको क्रम अहिलेको लागि यति नै। हृदय गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।